अमेरिका र युरोपका विभिन्न देशहरूमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनेको छ। अमेरिकामा पछिल्लो 16 दिनदेखिको अत्याधिक गर्मीले लू लाग्ने अवस्था खतरनाक स्तर पुगेको छ। अमेरिकाको राष्ट्रिय मौसम विभागले तापक्रम अझै उच्च रहने भन्दै लूको चेतावनी दिएको हो। उच्च तापक्रमका कारण अमेरिकाका एक तिहाई मानिस प्रभावित भएका छन्। फ्लोरिडा, क्यालिफोर्निया र वाशिङटन डिसी पनि गर्मीको चपेटामा परेको छ। क्यालिफोर्नियाको डेस भ्याली संसारकै सबैभन्दा तातो ठाउँहरूमध्ये एक हो। हाल त्यहाँको तापक्रम 49 डिग्री सेल्सियस पुगेको छ भने 53 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरेको छ। लस भेगास र नवाडाको तापक्रम 47 डिग्री सेल्सियससम्म पुगेको छ। उच्च तापक्रमसँगै जङ्गलहरूमा लागेको डढेलोले दुई करोड एकको जङ्गल जलेर नष्ट भएको छ। अमेरिकामा हरेक वर्ष गर्मीका कारण करिब 700 बढीको मृत्यु हुने गरेको छ। यता युरोपका पोर्चुगल, स्पेन र फिनल्यान्डमा पनि तापक्रम वृद्धिले नयाँ रेकर्ड बनाउने क्रम जारी रहेको छ।